नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि राजनीतिक वृत्त तरङ्गित 4 दिन हिरासतमा राख्न अदालतको अनुमति एमाले सचिव रायमाझी निलम्बित। नक्कली शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिन अघि बढाउन सरकारलाई सांसदहरूको आग्रह। नागरिक समाजद्वारा काठमाडौँमा प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि सरकारको स्थायित्वलाई लिएर आशंका बढ्दै प्रधानमन्त्री दाहाललाई साना दलको समर्थन कायम राख्नुपर्ने दबाव। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि विरोध प्रदर्शन चर्कदै 1000 भन्दा बढी प्रदर्शनकारी प्रहरीको नियन्त्रणमा 8 जनाको मृत्यु। र 11औं संस्करणको कान्तिपुर हाफ म्याराथन जेठ 6 गते हुने 5 विधामा 3000 भन्दा बढीको सहभागिता हुने आयोजकको अपेक्षा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री बालकृष्ण खाँड नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेपछि राजनीतिक वृत्त तरङ्गित भएको छ। खाँड पक्राउ परे लगत्तै एमाले पनि सोही घटनामा जोडिएका आफ्ना सचिव तोप बहादुर रायमाझीलाई निलम्बन गरेको छ। नक्कली शरणार्थी प्रकरण चर्किँदै गएपछि शीर्ष नेताहरूबीचको भेटवार्ता बाक्लिएको छ। माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। त्यस्तै नेता खाँड पक्राउ परेको केही घण्टापछि कांग्रेसको पदाधिकारी बैठक बसेको छ। बैठकमा खाँडलाई निलम्बन गर्ने विषयमा छलफल भए पनि निर्णय नभएको नेताहरूले बताएका छन्। पदाधिकारी तहको बैठक आज पुनः बस्ने भएको छ। यसैबीच जिल्ला अदालत काठमाडौँले खाँडलाई 4 दिन हिरासतमा राख्ने अनुमति दिएको छ। उहाँलाई अनुसन्धानका लागि प्रहरीले हिजो बिहान काठमाडौँको मैजुबहाल स्थित निवासबाट पक्राउ गरेको थियो। खाँडसँगै निजी सचिव नरेन्द्र केसी समेत पक्राउ परेका छन्। यो सँगै नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ पर्नेको संख्या 12 पुगेको छ। तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सहित 10 जना यसअघि पक्राउ परेका थिए। प्रहरी हिरासतमा रहेका पाण्डेको बयानका आधारमा पूर्व गृहमन्त्री खाँडमाथि अनुसन्धान शुरू गरिएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले शीर्ष नेताहरूको छलफल र भेटघाटलाई नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडेर नहेर्न आग्रह गर्नुभएको छ। सिंहदरबारमा शीर्ष नेताको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले शीर्ष नेताको छलफललाई लिएर आशंका गरिनु आवश्यक नरहेको बताउनुभयो। सदनलाई कसरी सुचारू रूपले लैजाने, त्यहाँ समितिहरू बनाउने, संयुक्त समितिहरू बनाउने विषयमा नै बढी छलफल हामीले गरेको हो। तपाईहरुलाई लागेको छ त्यही एउटै केसमा होला भनेर, त्यो चाहिँ होइन। आशंका गर्ने केही कारण छैन। हामीले बिल्कुल क्लियर भाषामा भनेका छौँ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्, प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले स्ट्यान्डिङ अर्डर दिएकै छौँ। प्रहरीले आफ्नो काम गरेको छ। त्यसकारण यसमा दुविधा हुनुपर्ने, आशंका गर्नुपर्ने केही कारण छैन। जे भएको छ विधि विधान अनुसार, नियम पद्धति अनुसार प्रहरीले आफ्नो काम गरेको छ। हामी राजनीतिक नेतृत्वले आफ्नो काम, यो विषयमा प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति। यसैबीच शीर्ष नेताहरूको बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले घटनामा दोषी कसैलाई उन्मुक्ति नमिल्ने बताउनुभयो। नेपाली काङ्ग्रेसको सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष र प्रतिपक्षी दलको नेताको बीचमा पनि मैले भनेको थिएँ कि निर्दोष फस्दैनन्, फसाउनु हुँदैन, कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन, कसैको सार्वजनिक छविमाथि अनावश्यक रूपमा क्षति पुर्याउने काम गरिँदैन, तर दोषी जोसुकै होस् छोडिँदैन। यही नीति मैले प्रहरीलाई स्ट्यान्ड बाई निर्देशनको रूपमा दिएको छु। मैले भनेको थिएँ र उहाँहरूले मलाई यसमा अगाडि बढ्न सहमति जनाउनु भएको थियो र त्यसमा उहाँहरू सबैको साथ थियो। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले देशको अपमान हुने गरी नागरिकलाई अनागरिक बनाउने धन्दामा संलग्नलाई कारबाही गर्दा अप्ठ्यारो आइपरे सामना गर्न तयार रहेको बताउनु भएको छ। उहाँले यस प्रकरणमा संलग्न जोसुकै भए पनि कारबाही गर्ने दाबी गर्नुभएको हो। मन्त्री श्रेष्ठले शरणार्थी प्रकरणमा निष्पक्ष अनुसन्धान हुने बताउनुभयो। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका नेकपा एमालेका सचिव तोप बहादुर रायमाझीलाई सचिव पदबाट पार्टीले निलम्बन गरेको छ। पार्टी महासचिव शङ्कर पोखरेलका अनुसार घटनाको अन्तिम टुङ्गो नलाग्दासम्म रायमाझीलाई पार्टीको सचिव पदबाट निलम्बन गरिएको हो। मंगलबारको सचिवालय बैठकले रायमाझीलाई घटनाको अनुसन्धानमा सहयोग गर्न निर्देशन दिएको थियो। विज्ञप्तिमा पार्टीले अनुसन्धानमा सहयोग गर्न गरिएको निर्देशन नमानी रायमाझीले आफू खुसी निर्णय गर्दै सम्पर्कविहीन भएको घटनामा गम्भीर ध्यानाकर्षण भएको उल्लेख छ। गत बिहिबार गृह जिल्ला अर्घाखाँचीको कार्यक्रममा सहभागी भएका रायमाझी त्यसपछि फरार छन्।
प्रतिनिधि सभामा बोल्दै सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणबारे निष्पक्ष छानबिन अघि बढाउन सरकारलाई आग्रह गरेका छन्। राजनीतिक प्रभावमा छानबिनलाई कमजोर बनाउन नहुने भन्दै सत्तापक्ष र प्रतिपक्षी दलका सांसदले सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रमुख प्रतिपक्षी दल एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको अनुसन्धानलाई पार्टीले सरकारलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। पार्टी सचिव तोपबहादुर रायमाझीलाई छानबिनका लागि सहयोग गर्न निर्देशन दिइसकेको गुरुङले बताउनुभयो। उहाँले विधिको शासनमाथि विश्वास गर्ने पार्टीको हैसियतले छानबिनमा सहयोग गर्न तयार रहेको बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले जुन खालको छानबिन र अनुसन्धान सुरु गरेको छ, यो छानबिन र यो अनुसन्धानलाई सरकारले दायाँ बायाँ तलमाथि नगरिकन दोषीहरू कुनै पनि नछुटुन्, निर्दोष व्यक्ति कोही पनि नपरुन् भन्ने अभियानको साथ लागोस्। नेकपा एमाले यो सरकारको काममा सहयोग र समर्थन गर्न तयार छ। यसमा हाम्रो पार्टीका मान्य टोकबहादुर रायमाझीलाई हामीले हिजो निर्देशन गरेका छौँ, तपाईँ यो अनुसन्धानमा छानबिनमा सहयोग गर्नको लागि पुग्नुहोस्, सहयोग गर्नुहोस्। यही निर्देशन हामीले हिजोको पार्टीको केन्द्रीय कमिटिको सचिवालय बैठकले निर्णय गरेको पनि म सम्मानीय सदनमा सभामुख मार्फत जानकारी गराउन चाहन्छु। सत्तारूढ दल कांग्रेसका सांसद गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई कुनै पनि राजनीतिक भेटघाटले प्रभाव पार्न नहुने बताउनुभयो। यो प्रकरणमा सरकारले चाल्ने कदमबाट सुशासनको प्रतिबद्धता पूरा गर्न सक्ने थापाले बताउनुभयो। उहाँले भन्नुभयो, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै पनि कुराको कुनै प्रभावले कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ, अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस्, एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दरोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङदेनले नक्कली भुटानी शरणार्थी प्रकरणमा अहिलेसम्म भएका कारबाहीबारे संसदलाई जानकारी गराउन माग समेत गर्नुभयो। संवैधानिक हैसियत बनाइसकेका व्यक्तिहरू पक्राउ पर्दा बढेको आशंका मेटाउनु पर्ने उहाँको भनाइ थियो। यस्तो जघन्य अपराधमा देशको बेइज्जती गर्ने, दुनियाँका अगाडि देशको शिर झुकाउने खालको क्रियाकलापमा पूर्व गृह मन्त्रीहरू, उप प्रधानमन्त्री भएका मानिसहरूको समेत नाम आउनु लज्जास्पद विषय हो। त्यसकारण यसको विषयमा अझ व्यापक रूपमा जानकारी हुन जरुरी छ। अनुसन्धानका बारेमा अनेक आशंकाहरू आइराखेका छन्। शीर्षस्थ नेताहरूको बैठकलाई समेत आम जनसमुदायले आशंकाको दृष्टिकोणले हेरिराखेको छ। शीर्ष नेताहरूको गलत मनसाय छैन, सरकारको गलत मनसाय छैन भन्ने कुरा प्रश्न पार्नको लागि पनि सरकारले के गरिराखेको छ र यो कारबाहीको प्रगति कहाँ पुगेको छ, के हुँदैछ भन्ने कुरा यो संसदलाई जानकारी गराउनु पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोल प्रसाद अर्यालले भुटानी शरणार्थी प्रकरणमा जोडिएका सांसदहरूको राहदानी जफत गर्न माग गर्नुभयो। सरकारले अहिलेसम्म गरेका कामको प्रशंसा गर्दै अर्यालले प्रहरीलाई स्वतन्त्र रूपले काम गर्न दिनुपर्ने बताउनुभयो। भुटानी शरणार्थीको विषय सुरुवात मात्र हुन्, यस्ता हजारौं भ्रष्टाचारका फाइलहरू खोल्दै जानुपर्ने छ। सरकारले खुट्टा नकमाओस्, प्रहरीलाई फ्रीली काम गर्न दिनुपर्छ, तर प्रहरीले पनि मेहनत गरेर जुटाएको प्रमाण बिचैमा हराउनु हुँदैन। खबरदार, अदालत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भागभण्डाको नियुक्ति हुन्छ भनेर यही रोस्टमबाट पटक पटक भनिएको सबैलाई याद होला। खबरदार, अपराधीलाई कुनै हालतमा बचाउन खोजियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सदन सडक दुवैमा जनताको आक्रोशलाई साथ दिनेछ। देश छोडेर भाग्न सक्ने रिस्क भएकोले भ्रष्टाचारमा नाम जोडिएका सांसदहरूको राहदानी तुरन्त जफत गरियोस्। यसबीच बृहत नागरिक समाजले भ्रष्टाचार ढाकछोप विरुद्ध काठमाडौँमा प्रदर्शन गरेको छ। भद्रकालीमा आयोजित कार्यक्रममा नागरिक समाजका अगुवाहरूले सयौं नेपालीलाई भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने गिरोहलाई कारबाहीको माग गरे। त्यस्तै उनीहरूले विगतमा भएका भ्रष्टाचारमा संलग्नलाई समेत कारबाही प्रक्रिया सुरु गर्नुपर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाले पछिल्लो समय मुलुकमा भ्रष्टाचार बढ्दै गएकाले छानबिनलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। अहिले आएर नै कति प्रकरण हामी सुनिसक्यौँ, एउटामा कोही भित्र गएको छ, कोही पनि भित्र गएको छैन। उनीहरू तपाईँको यो किन भन्दा भने चाहिँ नागरिकहरू पनि अलिक सुस्त भएर यो कुरा चाहिँ अब टनेलभित्र छिरेपछि त्यसको अन्तसम्म पुग्नुपर्छ। कार्यक्रममा चिकित्सा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले चुनावबाट निर्वाचित व्यक्ति नै भ्रष्टाचारमा संलग्न हुनु जनताप्रतिको बेइमानी भएको बताउनुभयो।
भ्रष्टाचार अपराधहरूको नियन्त्रण गर्छन् भनेर उनीहरूलाई निर्वाचित गरेर तिनै निर्वाचित गरेर नग्न रूपमा चाहिँ के छ भ्रष्टाचार अपराध गरिरहेका छन्। यो जनताप्रतिको बेइमानी हो। जसले भोट दिएर जनप्रतिनिधि बनाए उनीहरूप्रतिको बेइमानी हो, उनीहरूलाई धोका दिएको। यसैबीच एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको निष्पक्ष छानबिनको माग गरेको छ। सो पार्टीले अनुसन्धान र कारबाही प्रक्रिया कुनै पनि बहानामा कमजोर बनाउन नहुने बताएको छ। एकीकृत समाजवादीले आम जनसमुदाय, राजनैतिक दल, सामाजिक सङ्घ संस्था तथा सञ्चार माध्यमलाई समेत आवश्यक दबाव सृजना गर्न आह्वान गरेको छ। यसैबीच प्रहरी प्रधान कार्यालयले पछिल्लो समय नक्कली भुटानी शरणार्थीका विषयमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा अनुसन्धानका क्रममा रहेको विषयलाई लिएर तथ्यहीन समाचार सम्प्रेषण भएको जनाएको छ। भ्रामक समाचारबाट शरणार्थी सम्बन्धी गिरोहको अनुसन्धानमा प्रभाव पर्न सक्ने भएकाले त्यस्ता सूचना सम्प्रेषण नगर्न कार्यालयले आग्रह समेत गरेको छ। कांग्रेस केन्द्रीय सदस्य एवं सांसद आरजू राणा देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर सार्वजनिक भएको अडियोबारे छानबिन गर्न माग गर्दै साइबर ब्युरोमा उजुरी दिनुभएको छ। केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आफ्नो संलग्नता रहेको भन्दै बदनियत ढंगबाट अडियो सार्वजनिक भएको भन्दै उहाँले कारबाहीको माग गर्नुभएको हो। केही दिन अघि सार्वजनिक भएको अडियोमा सांसद देउवाको नाम समेत जोडिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई दिएको समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीले फिर्ता लिएपछि अब प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने वा नपर्ने विषयमा संविधानविदहरूको फरक धारणा पाइएको छ। कतिपयले स्वतन्त्र पार्टी सरकारमा सहभागी नभएको दल भएकाले उसको समर्थन फिर्तापछि विश्वासको मत लिनु नपर्ने मत प्रकट गरेका छन् भने कुनै एउटा दलले समर्थन फिर्ता लिएपछि विश्वास प्राप्त भएको देखाउनु प्रधानमन्त्रीको दायित्व हुने तर्क गरेका छन्। यही मेसोमा स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि वैकल्पिक गठबन्धन बन्न सक्ने विश्लेषण भइरहेका छन्। त्यसो हो भने सरकारको स्थायित्व संकटमा पर्दै गएको हो त। 5 महिनाको अवधिमा 2वटा गठबन्धन हुँदै अघि बढेको पुष्पकमल दाहाल नेतृत्वको सरकारको भविष्यमाथि विभिन्न कोणबाट व्याख्या र विश्लेषण हुन थालेका छन्। 10औं पटक विस्तार गर्दा पनि मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन भने गठबन्धनभित्रका कतिपय दलको असन्तुष्टि सार्वजनिक रूपमै प्रकट भएको छ। पुस 10 गते बनेको एमाले सहितको गठबन्धन राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा भत्किएपछि कांग्रेस र माओवादी केन्द्र लगायत 9 दलको समर्थनमा नयाँ सत्ता गठबन्धन निर्माण भएको थियो। उपनिर्वाचनको सफलतापछि राष्ट्रिय पार्टीले प्रतिपक्षीको बेन्च रोजेपछि भने अहिले अर्को गठबन्धन बन्न सक्ने अड्कलबाजी भइरहेका छन्। के तत्कालै सरकार परिवर्तनको सम्भावना छ त भन्ने प्रश्नमा कांग्रेसका केन्द्रीय सदस्य हरिशरण नेपाली भन्छन्, 5 वर्ष सरकार जानुपर्छ, जान्छ। यो अहिले त्यही नै 9 दलभित्र त्यही नै एउटा यो गठबन्धनभित्र त्यही नै कमिटमेन्ट भएको छ हैन। यो कुनै पनि हालतमा 5 वर्षसम्म आलो पालो गरेर जाने कुरा हो। मलाई जहाँसम्म लाग्छ अहिले मिलेर जानुको अर्को विकल्प छैन र यो मिलेरै चल्छ। यो 9 दलको गठबन्धनभित्रैबाट स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि पनि वर्तमान सरकारलाई 158 सांसदको समर्थन छ, जसमध्ये कांग्रेसको 88, माओवादीको 32, जसपाको 12, एकीकृत समाजवादीको 10, जनमतको 6, लोसपा र नागरिक उन्मुक्तिको 4-4, राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीको 1-1 सांसदको समर्थन कायम छ। नक्कली शरणार्थी प्रकरणमा प्रमुख दलका नेताहरू नै जोडिएको घटनापछि सत्ता गठबन्धनमा समस्या आउन सक्ने टिप्पणी समेत भएको छ। तर भ्रष्टाचार निर्मूल गर्ने अभियानकै कारण गठबन्धन धरापमा नपर्ने बताउँछिन् माओवादी नेत्री अञ्जना बिसुङखे। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान दबाव र प्रभाव रहित ढङ्गले चाहिँ अगाडि बढ्छ भनेर भनेको प्रभाव रहित भनिराख्नु भएको छ। विभिन्न खालका खेल हुँदाखेरि पनि उहाँले कसैको कुरा सुनिराख्नु भएको छैन। शेखर कोइरालाको हेर्नु भएको छ नि, कोहीलाई चाहिँ नि नक्कली शरणार्थी चाहिँ दोषी देखिए जो कोही पनि कारबाही चाहिँ नि गरिनुपर्छ भनेर चाहिँ बोलिराख्नु भएको छ। भनेपछि पार्टीभित्र पनि विभिन्न खालका बहुमत अल्पमत भन्ने पार्टीभित्र विभिन्न टिमहरू हुन्छ, सरकारहरू हुन्छ। आखिर सबैले सरकारमा बसिराख्नु भएको छ। शेरबहादुर देउवा उहाँले पनि सहयोग गरिराख्नु भएको छ। सरकारको त्यही टिमभित्र गुटभित्र पनि सरकारको चाहिँ विपक्षीय भनौँ न एक खालको फरक मत स्वागत गर्छ। केन्द्रीय सत्ता समीकरणमा भएको फेरबदलको बाछिटा प्रदेश सभामा पनि देखिँदै आएको छ, जसले गर्दा राजनीतिक स्थिरतामाथि प्रश्न उठेका छन्। संसदीय अङ्कगणित अनुकूल हुँदासम्म सरकार परिवर्तन नहुने निश्चित भए पनि यसको स्थायित्वमाथि टिप्पणी हुन स्वाभाविक हो, किनभने एकल बहुमत प्राप्त नभएको अवस्थामा विभिन्न पृष्ठभूमिमा भएका दलहरूलाई मिलाएर गठबन्धन सरकार बनाउनु पर्ने बाध्यता विद्यमान छ। शासकीय स्वरूप र निर्वाचन प्रणालीमा
परिवर्तन नभएसम्म त्यस्तै समस्या बल्झिने नेताहरूको भनाइ छ। एमाले नेता शेरबहादुर तामाङ सरकारलाई स्थायित्व दिन निर्वाचन प्रणाली लगायतमा सुधार आवश्यक भइसकेको बताउँछन्। धेरै दलहरू भए पछाडि अब उनीहरूका कतिपय आकांक्षाहरू फुलफिल हुन सक्दैन। सबैको आकांक्षा फुलफिल हुन नसक्ने कारणले अब सन्तुष्टि असन्तुष्टि ती भित्र जन्मिने र फेरि पनि गठबन्धन भित्रै समस्या पैदा हुने। नेकपा सरकार गठन हुँदा पार्टी भित्रै समस्या भयो। हामीले पार्टीलाई एकीकरण गर्यौं, एकीकरण पश्चात पनि एकीकृत पार्टीभित्र जुन खालको चाहिँ एउटा जटिल समस्या देखा पर्यो, अन्ततगत पार्टी नै विभाजित हुने तहसम्म पुग्यौं। त्यसैले यसमा अब चाहिँ राजनीतिक दलहरू यस्तो खालको निर्वाचन प्रणालीले चाहिँ जहिले पनि हामी अस्थिर खालको र कसैको पनि बहुमत नआउने खालको निर्वाचन हुने भएको हुनाले र यो परिणाम यस्तै आउने भएको हुनाले अब दलहरू चाहिँ एक ठाउँमा बसेर कमसे कम शासकीय स्वरूप र निर्वाचन प्रणालीको बारेमा रिथिङ गर्ने र संविधान संशोधनसम्म जानुपर्ने हुन्छ। यसो गर्न सकेनौं भने हामी अस्थिर सरकार पटक पटक बनिरहने, निर्वाचनबाट कसैको पनि बहुमत नआउने र बहुमत हुन त विगतमा हामीले बहुमतै ल्याउँदा पनि नेपाली कांग्रेसले दुईचोटि खास गरी 48 साल र 56 सालको इलेक्सनमा नेपाली कांग्रेसले बहुमत लिएर आएको थियो र बहुमत आउँदा पनि आफ्नो पार्टीभित्र तपाईँको चाहिँ जुन समस्या भएको हुनाले शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुन सक्यौं भने यो समस्या समाधान हुन्छ। गठबन्धन सरकार बनेको दिनदेखि नै यसको निरन्तरतालाई लिएर प्रश्न उठ्ने गरेका छन्। सबै दलको चित्त बुझाएर गठबन्धन जोगाउनु पर्ने बाध्यता प्रधानमन्त्रीलाई पर्ने गरेको छ। यही बाध्यताका बीच सरकारको स्थायित्वमाथि पटक पटक आशंका उब्जिएका छन्। एकीकृत समाजवादीकी नेत्री पार्वता कुमारी विसुङके अस्थायी सरकारको मार आम नागरिकले खेप्नु परेको स्वीकार्छिन्। बाह्य राष्ट्रहरूको हस्तक्षेप पनि छ नेपालमा, पहिलो कुरा। दोस्रो कुरा भनेको के हो त भन्दाखेरि सत्ताको दोहन चाहिँ सत्तामै बसेकाले गर्दो रहेछ। त्यो सत्तामै बसेकोले सत्ताको दोहन गर्ने भएको हुनाले त्यो आम नागरिकहरूमा एक खालको रिक्तता भएको छ कि त भन्दाखेरि आम नागरिकले अब यो भन्दा अर्कोले गरे राम्रो हुन्छ कि यो सरकार भन्दा अर्को सरकार हुँदा अझ राम्रो हुन्छ कि भन्ने खालको नागरिकहरूका आवाजहरू आइराख्ने, सडकहरूमा सदनहरूमा आइराख्ने र त्यसले गर्दा सरकारहरू समय समयमा अथवा छिनछिनमा बदलिराख्ने। त्यो बदलिएको बदलाव चाहिँ फेरि के हो त भन्दाखेरि त्यो परिवर्तन भन्दा पनि त्यसको असर चाहिँ आम रूपमा नागरिकलाई नै पर्ने त्यो प्रवृत्ति, त्यो प्रथा अहिले पनि चलिरहेको। आवधिक निर्वाचनपछि जनादेश अनुसार बन्ने हरेक सरकारले तोकेको समयावधि व्यतीत गर्नु लोकतान्त्रिक प्रणालीको महत्त्वपूर्ण पक्ष हो। तर संसदीय अङ्कगणितका कारण विगतमा जस्तै अहिलेको सरकारको स्थायित्वमाथि पनि आशंका गर्नेहरू धेरै नै देखिएका छन्। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। दोस्रो जनआन्दोलनका घाइते मुकेश कायस्थको निधन भएको छ। उपचारका क्रममा हिजो साँझ उनको निधन भएको मुकेश फाउन्डेसनका अध्यक्ष हिरा शर्माले जानकारी दिनुभयो। मुकेश लामो समयदेखि बनेपास्थित शिर मेमोरियल अस्पतालमा उपचाररत थिए। 2062 साल चैत 27 गतेको आन्दोलनमा उनको कञ्चटमा गोली लागेको थियो। त्यति बेला 14 वर्षका थिए। निरन्तरको स्याहार उपचारपछि उनी देब्रे हात चलाउन व्हीलचेयरमा अडिन सक्ने भएका थिए। सरकारले मुकेशको उपचार खर्च सहित मासिक 15,000 भत्ता, एक सुसारेका लागि 6,200 र एक नर्स नियमित उपलब्ध गराउँदै आएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पछिल्ला महिनामा रेमिट्यान्स प्रवाहमा वृद्धि भएसँगै अर्थतन्त्रका बाह्य सूचकहरू सबल बन्दै गएको राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदनले देखाएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको गत चैत महिनाको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनले रेमिट्यान्स प्रवाह 24% बढेपछि शोधनान्तर बचत र विदेशी मुद्रा सञ्चिति पनि थप बलियो अवस्थामा पुगेको देखाएको हो। निर्यात, पर्यटन, विदेशी सहयोग, अनुदान, ऋण लगायत विदेशी मुद्राका अन्य स्रोतहरू प्रभावकारी बन्न नसकिरहेको अवस्थामा लगातार रूपमा रेमिट्यान्समा वृद्धि हुँदा अर्थतन्त्रका बाह्य सूचकमा भने सुधार भएको प्रतिवेदनले औल्याएको हो। राष्ट्र ब्याङ्कका अनुसार चालू आर्थिक वर्षको 9 महिनासम्ममा रेमिट्यान्स मार्फत 9 खर्ब 3 अर्ब 39 करोड़ रुपैयाँ मुलुक भित्रिएको छ। गत आर्थिक वर्षको 9 महिनाको तुलनामा चालू आर्थिक वर्षको सोही अवधिमा मुलुकभित्रको रेमिट्यान्स 24.2% बढेको हो। गत आर्थिक वर्षको 9 महिनासम्म रेमिट्यान्स वृद्धि दर 0.2% ऋणात्मक रहेको थियो। यसो त चालू आर्थिक वर्षको सुरुदेखि नै रेमिट्यान्स वृद्धि दर उच्च बन्दै गएको छ। मासिक रूपमा हेर्दा गएका 9 महिना मध्ये गत मङ्सिरदेखि चैतसम्म हरेक महिना 1 अर्ब रुपैयाँ भन्दा बढी रेमिट्यान्स नेपाल भित्रिएको छ। नयाँ बजेटमा स्वदेशी उत्पादन र निर्याचन उद्योगलाई छुट हुनुपर्ने नेपाल उद्योग वाणिज्य महासंघले माग गरेको छ। नेपालमा उत्पादन हुने, निर्यात गरिने व्यवसायलाई छुट दिएर आर्थिक अवस्था र व्यापार घाटा कम गर्न सकिने भन्दै महासंघले सरकारलाई उत्पादनमूलक उद्योगहरूमा छुटको माग गरेको हो। निर्यातमा 10% नगद अनुदान र भन्सार बिन्दुबाट निकासीको
निकासी भएको 7 दिनभित्र अनलाइनबाट सम्बन्धित निर्यातकर्ताको बैंक खातामा भुक्तानी गर्नुपर्ने महासंघले माग गरेको छ। बुधबार अर्थमन्त्री प्रकाश शरण महतको उपस्थितिमा पूर्व बजेट अन्तर्क्रिया कार्यक्रम आयोजना गर्दै महासंघले यस्तो माग गरेको छ। 50% भन्दा बढी मूल्य अभिवृद्धि गरी भारत निर्यात गरेमा समेत नगद अनुदान व्यवस्था गर्न एवं निर्यात उद्योगलाई बढीमा 5% ब्याज दरमा आवश्यक कर्जाको प्रत्याभूत गराउन समेत माग गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि पाकिस्तानमा विरोध प्रदर्शन चर्किएको छ। प्रदर्शनका क्रममा 8 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। पूर्व प्रधानमन्त्री खानको पार्टी तेहरिक ए इन्साफ पीटीआई को आह्वानमा शुरू भएको आन्दोलनका क्रममा 1000 भन्दा बढी पक्राउ परेका छन्। प्रहरीले स्थिति नियन्त्रणमा लिन नसकेपछि कयौं स्थानमा सेना खटाइएको छ। खान पक्राउ परेसँगै पाकिस्तानी सेना र पीटीआई बीचको तिक्तता समेत बाहिरिएको छ। आफूमाथिको मुद्दा किनारा लाग्न खानले यसै वर्ष हुने निर्वाचनमा भाग लिन पाउनुहुने छैन। आगामी निर्वाचन लक्षित तथा राजनीतिक प्रेरित भएर आफूलाई पक्राउ गरिएको खानले दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री इमरान खानले आफूलाई निरन्तर निर्दोष दावी गर्दै आउनु भएको छ। 70 वर्षीय खानलाई पक्राउ गर्ने क्रममा प्रहरीले असभ्य व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएका छन्। राज्यलाई प्राप्त भएका उपहार कादिर ट्रस्ट मार्फत बिक्री गरेको आरोप खानमाथि लागेको छ। खानमाथि भ्रष्टाचार, शक्तिको दुरूपयोग लगायतका 1 दर्जन मुद्दा लगाइएका छन्। अब खेल प्रसंग। लेट्स गो ग्रीन टुगेदर नारासहित कान्तिपुर हाफ म्याराथनको 11औं संस्करण जेठ पहिलो साता हुने भएको छ। जेठ 6 गते हुने दौडमा हाफ म्याराथन 21.1 किलोमिटरको, कलेज रन 7 किलोमिटर, कर्पोरेट रन 5 किलोमिटर, व्हील चेयर रन 3 किलोमिटर गरी 4 विधामा मुख्य प्रतिस्पर्धा हुनेछ। यसपटक पहिलो पटक कलेज रन राखिएको छ। यसमा 18 वर्ष माथिका विद्यार्थीले दौड्न पाउनेछन्। हाफ म्याराथन पुरुष र महिला दुवैका विजेताले 1 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। दोस्रोले 50,000, तेस्रोले 30,000, चौथोले 20,000, पाँचौंले 10,000 र छैठौं हुने खेलाडीले 5,000 रुपैयाँ पुरस्कार पाउनेछन्। शारीरिक रूपमा फरक क्षमता भएका लागि हुने व्हीलचेयरतर्फ पहिलोदेखि तेस्रो स्थान हात पार्नेले 30,000, 20,000 र 10,000 रुपैयाँ पुरस्कार पाउनेछन्। कलेज रनतर्फ पहिलो, दोस्रो र तेस्रो हुनेले केएफसीबाट फुड गिफ्ट भाउचर पाउनेछन्। कर्पोरेटतर्फ विजेतालाई केएफसी र ह्याम्स हस्पिटलको तर्फबाट गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। सबै विधामा गरेर 3,000 बढी प्रतिस्पर्धी हुने अपेक्षा राखिएको आयोजक कान्तिपुर पब्लिकेशन्सका सीईओ महेश स्वारले हिजो पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। च्याम्पियन्स लीग फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा इन्टर मिलान विजयी भएको छ। गैराती भएको खेलमा इन्टर मिलानले एसी मिलानलाई 2-0 गोल अन्तरले हरायो। इन्टरको जितमा इडेन जेको र हेनरिक मिक्टरियानले 1-1 गोल गरे। खेलको 8औं मिनेटमा जेकोले गोल गर्दै इन्टर मिलानलाई अग्रता दिलाएको। खेलको 11औं मिनेटमा हेनरिकले 1 गोल थप्दै इन्टर मिलानलाई 2-0 को जित दिलाए। एसी मिलानले अधिकांश समय बल पोसेसन आफ्नो पक्षमा पारे पनि गोल गर्न भने सकेन। घरेलु मैदान इटलीको सानसिरोमा भएको मिलान डर्बीको खेल हेर्न करिब 80,000 दर्शक उपस्थित थिए। मे 16मा हुने सेमिफाइनलको दोस्रो लेगमा जित हात पारे इन्टर मिलान 13 वर्षपछि फाइनलमा प्रवेश गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा आंशिक बदली रही हल्का वर्षाको सम्भावना छ। यस्तै लुम्बिनी प्रदेशका तराई क्षेत्रमा हावाहुरी चल्ने विभागको अनुमान छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 6:41 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौं। नमस्कार।